Hello guys, welcome to my Short Food Nepal channel. हाम्रो यो च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको रेसिपी चाहिँ सबैलाई मनपर्ने केक ल्याएको छु र केक पनि फेरि यस्तो इजी तरिकाले कि ओभन बिना नि घरमा बसेर मज्जाले बनाउन सकिन्छ है त। यस्तो सफी टाइपको यस्तो एमए एक गड यस्तो चाहिँ हाम्रो रेसिपी लिएर आएको छु। अब हामी चाहिँ रेसिपीतिर लागौँ है त। फर्स्टमा मैले बाउलमा चाहिँ 4वटा अन्डालाई चाहिँ फुटाएर राखेँ। हेर्नुहोस् होला यसरी मज्जाले यसलाई चाहिँ एउटा बाउलमा यसरी चक्कुले यस्तो गर्दै आफूले काट्नुपर्ने हुन्छ र काटेर यसलाई मज्जाले फिट्नुपर्ने हुन्छ। यो केकको रेसिपी चाहिँ हजुरहरूले मज्जाले घरमा बसेर बेबीहरूलाई बनाएर खुवाउन सक्नुहुनेछ ल। यसरी मज्जाले फिट्नुपर्छ र एकदम फिटिसकेपछि पातलो हुनुपर्छ, सबै मिक्स भएर चाहिँ डल्लो हुनु हुँदैन। त्यही भएर यसमा चाहिँ हल्का मेहनत गर्नुपर्छ। र त्यसपछि मैले यसमा चाहिँ चिनीको धुलो हालेको छु। हजुरहरूले पनि चिनी राखे पनि हुन्छ, त्यसले गर्दा चाहिँ गाह्रो हुन्छ। तर चिनीको पाउडर धुलो राख्यो भने चाहिँ हामीलाई फिट्नको लागि एकदम सजिलो हुन्छ। यतिको मिक्स भइसकेपछि चाहिँ हामीले चाहिँ यसमा चाहिँ मैदालाई एड गर्नुपर्ने हुन्छ। 1 कप जति मैदालाई मैले एड गरेँ भने कर्नफ्लोर चाहिँ 1 चम्चा मात्रै एड गरेको छु, बेकिङ पाउडर। र त्यसपछि मैले नुनलाई पनि थोरै 1 चम्चा जति एड गरेँ। यसलाई पनि हामीले मजाले मिक्स गर्नुपर्छ। केक बनाउन भनेको मेन भनेको नै हाम्रो ब्याटर हो कि ब्याटरलाई चाहिँ मजाले मिक्स गर्न जान्नुपर्ने हुन्छ है। यो ब्याटरलाई हामीले मिक्स गरेपछि चाहिँ हामीले यो मैदाको गेडाहरू यसरी मिक्स गरेर चाहिँ डल्लो हुन्छ नि त, त्यो डल्लो चाहिँ हुनु हुँदैन कि। त्यसलाई चाहिँ मजाले हामीले के गर्नुपर्छ भने मिक्स गरेर फिट्नुपर्ने हुन्छ। एकदम मजाले ब्याटर चाहिँ यतिको हुनुपर्छ। र मैले चाहिँ यसमा चाहिँ बटरलाई चाहिँ पगालेर राखेको छु। यसरी तपाईँहरू पनि पगालेर राख्नु होला। फर्स्टमा गएर हल्का गाह्रो हुन्छ, तर बिस्तारै धैर्य गर्दै गर्नु होला। तपाईँहरूले पनि मजाले बसेर खान सक्नु। हेर्नुहोस् त हाम्रो ब्याटर कतिको सफ्ट भइसक्यो त। यसरी नै हाम्रो ब्याटरलाई चाहिँ सफ्ट हुनुपर्छ। र मैले यसमा स्वादको लागि टेस्टको लागि चाहिँ भेनिगर 1 चम्चा राखेको छु। तपाईँहरूले पनि बजारमा मजाले पाउन सक्नुहुनेछ। र यो भेनिगरलाई पनि मजाले चाहिँ हामीले फिट्नुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो केकको ब्याटर चाहिँ रेडी भइसक्यो। हेर्नु होला त, यतिको चाहिँ हाम्रो पर्फेक्ट हुनुपर्छ ब्याटर र रेडी हुन्छ। र त्यसपछि मैले एउटा प्यानमा चाहिँ मैले बटर चाहिँ यसरी ब्रसको हेल्पले चाहिँ म सबैतिर बटरलाई चाहिँ सेपरेट गर्दैछु। यसो गऱ्यो भने चाहिँ हाम्रो चाहिँ केक अड्किँदैन। र 1 चम्चा मैदा लिएर चाहिँ जहाँ जहाँ बटर राखेको छ त्यहीँ चाहिँ मैदालाई पनि राख्ने र बढी भएको मैदा हामीले अब हामीले यो प्यानमा चाहिँ अघि मिक्स गरेर राखेको ब्याटरलाई चाहिँ यसमा राख्नुपर्ने हुन्छ। बढी भएको मैदा चाहिँ निकालिदिने अनि यसरी हामीले चाहिँ ब्याटरलाई चाहिँ यसरी मजाले एउटा प्यानमा राख्ने। यतिको भइसकेपछि त्यो बबललाई पनि हामीले चाहिँ फुटाउनु पर्ने हुन्छ, त्यसरी राख्नु हुँदैन। त्यसलाई मेटाइसकेपछि चाहिँ यसरी हामीले कराईमा चाहिँ पानीलाई तातो बनाइसकेपछि एउटा स्ट्यान्ड राख्नुपर्ने हुन्छ। स्ट्यान्डमाथि चाहिँ हामीले अघि राखेको प्यानलाई चाहिँ माथि राख्ने, बिस्तारै राख्नुपर्ने हुन्छ। त्यसपछि छोपिदिने, लो हिट गरेर चाहिँ हामीले 14-15 मिनट राख्यो भने चाहिँ हाम्रो केक चाहिँ रेडी हुन्छ। अनि त्यसपछि हामीले टुथपिकले छोएर हेर्ने पाकेन भनेर त्यसपछि हामीले टुथपिकलाई यसरी राखेपछि चाहिँ टुथपिक चाहिँ मजाले केही नअड्किकन क्लिन भएर निस्क्यो भने चाहिँ हाम्रो केक चाहिँ पर्फेक्टली रेडी भइसक्यो। यतिको भइसकेपछि हाम्रो केक रेडी भइसक्यो। र तपाईँले पनि तपाईँको बेबीहरूलाई मजाले यसरी घरमा बनाएर खुवाउन सक्नुहुनेछ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर चाहिँ नबिर्सिनु होला। थ्याङ्क्स फर वाचिङ गाइज, बाई बाई।